हेलो गाइस, आज म हजुरहरुमा के भन्न आइरहेको भन्दा जति पनि अहिले एकाडेमीहरुमा 22 सी हुनु भएको छ जतिले पनि प्रायः जस्तो के हुन्छ होला स्किल फरममा क्याफे लाटेरमा चाहिँ हामीले प्रायः जस्तो फोकस गर्छ हैन प्र्याक्टिकल गर्छ जस्तै हजुरले चाहिँ अब लाटेलाई मात्र फोकस नगरेर हजुरले क्यापाचिनोमा पनि आग बनाउनेलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ किनभने हजुरले क्यापाचिनोमा पनि गर्नुभयो भने हजुरले पछि इन्टरभ्यूमा सोद्धाखेरि र हजुरले इन्टरभ्यूमा देखाऊ क्यापाचिनोमा आग हानेर देखाऊ भन्नाले हजुरलाई यो सजिलो हुनसक्छ त्यो भएर हजुरले अब क्याफे लाटे क्यापाचिनोमा मात्र प्र्याक्टिकल नभएर हजुरले यता थ्योरीहरू होइन अनि जस्तै क्याफे लाटेमा डिफ्रेन्ट के छ त्यो कुराहरू भयो अनि यो कफीहरू कुन ठाउँबाट आएको हो त्यस्ता कुराहरूलाई चाहिँ एकदम जुन हजुरलाई सिकाउने कोचहरू हुन्छ उहाँलाई सोधेर हजुरले गर्नुभयो भने थ्योरी याद गर्नुभयो भने हजुरलाई पछि इन्टरभ्यूमा सजिलो हुनसक्छ त्यस कारण हजुरले क्यापाचिनो क्याफे लाटेलाई मात्रै फोकस नगरेर थ्योरीलाई पनि फोकस गर्नु होला।